Hey guys, welcome back to my channel. आज चाहिँ 30D makeup challenge को 21st day हो र यो 21th makeup day मा चाहिँ मैले आज moisturizer बाट स्टार्ट गरिरहेको छु र moisturizer मा मसँग छ Nivea को soft moisturizer. Moisturizer लाई चाहिँ मैले all over मेरो face मा spread गर्छु पहिला. त्यसपछि एकदमै हल्का हातले चाहिँ यसलाई मसाज गर्छु र ट्यापिङ मोसनमा ट्याप ट्याप गर्दै लगाए पनि हुन्छ. मोइस्चराइजरको काम भनेको स्किनलाई हाइड्रेट गर्ने हो, मोइस्चराइज राख्ने हो. हाम्रो स्किन जति हाइड्रेट भयो त्यति नै ग्लोई देखिन्छ अफकोर्स, र सँगसँगै त्यति नै हाम्रो मेकअपलाई पनि फ्ललेस देखाउँछ. त्यसपछि सेकेन्ड स्टेप प्राइमर हो. प्राइमर चाहिँ एले गर्लको अरेन्ज सेडको प्राइमर लिइरहेको छु मैले. प्राइमरलाई चाहिँ मैले अल ओभर मेरो टी जोन एरियामा लगाउँछु. टी जोन भनेको चाहिँ अन्डर आइज, फरहेड, नोजमा र चिनमा हो. प्राइमरको काम भनेको स्किनलाई हाम्रो ओपन पोर्सहरू भइरहेको हुन्छ नि त, त्यसलाई चाहिँ ब्लरिस इफेक्ट दिनको लागि सँगसँगै फाउन्डेसनलाई पनि स्टिक गरेर राख्ने काम गर्छ यसले. त्यसपछि बेसमा मसँग छ फाउन्डेसन. फाउन्डेसनमा इन लोरियलबाट इन्फ्ला लेभल 24 आवर लङ लास्टिङ फाउन्डेसन हो. यो फाउन्डेसन चाहिँ एकदम लङ आवरसम्म हुन्छ, तर यो ड्राई स्किनको लागि भन्दा पनि ओइली स्किनको लागि चाहिँ एकदमै राम्रो छ. र यसलाई अलिक छिटो छिटो ब्लेन्ड गर्नुपर्छ. सँगसँगै फाउन्डेसन चाहिँ मैले मेरै सेटको लिइरहेको छु. यहाँ फाउन्डेसनलाई चाहिँ आफ्नै सेड अथवा वान सेड डार्कर लिँदा पनि हुन्छ, किनभने पछि हामीले कन्सिलर गर्ने हो नि त, त्यही भएर फेरि धेरै नहोस् भनेर. सो फाउन्डेसन ब्लेन्डको लागि चाहिँ मैले आज डियु केयरको फाउन्डेसन ब्रस लिएको छु. सो यो ब्रस चाहिँ एकदमै राम्रो छ, एकदमै मजाले ब्लेन्ड गर्छ होइन. ब्लेन्डर यो ब्रसले ब्लेन्ड गर्दा पनि सोर्ने चाहिँ होइन, यसरी नै ब्लेन्डरले हामी जसरी ब्लेन्ड गर्छौँ नि ट्यापिङ मोसनमा त्यसरी नै गर्ने. सो अझै टचअपको लागि चाहिँ मैले फेरि ब्लेन्डरले पनि एकचोटि ब्लेन्ड गरिरहेको छु. त्यसपछि मैले लिन्छु कन्टोर स्टिकको यो चाहिँ, अनि कन्टोर मेरो गालामा, जो लाइनमा र फरहेडको त्यो लाइन्सहरूमा गर्छु. हेयर लाइनहरूमा, हेयर लाइनमा चाहिँ हामीले कन्टोर गर्नुपर्छ है, किनभने सेतो सेतो बसिरह हुन्छ कि फाउन्डेसनको, अनि त्यो अलि राम्रो हुँदैन. त्यो पनि हो, प्लस कन्टोरिङको काम भनेको हाम्रो फेसलाई अझै भी सेप दिने हो, अझै शार्प देखाउने हो. कन्टोरिङलाई पनि मैले ब्लेन्डरकै एउटा चुच्चो, एउटा भागलाई चुच्चो बनाएर ब्लेन्ड गर्छु. त्यसपछि मैले यो मिनी ट्रबल फ्री लिपस्टिक लिएको छु. त्यसलाई चाहिँ मैले मेरो चिक्समा, चिनमा र नोजको टिपमा चाहिँ अप्लाई गरिरहेको छु. अप्लाई गर्ने अनि अहिलेलाई चाहिँ ब्लेन्ड गर्ने मजाले. लिक्विड ब्लसले चाहिँ अझै एकदमै ग्लोई कि एकदम नेचुरल फिनिस दिन्छ, त्यही भएर मलाई लिक्विड ब्लसेसहरू एकदमै मनपर्छ. तर यो चाहिँ लिक्विड ब्लस नै भनेर चाहिँ आएको होइन, मैले चाहिँ मिनी लिपस्टिकलाई लगाएको. जुन यो लिपस्टिक चाहिँ लाइक लङ आवरसम्म होइन नि त, त्यही भएर यो फ्रेस फिनिस दिन्छ अहिले. मलाई एकदमै मनपर्छ यसको के भन्छ ब्लस चाहिँ. सो मैले ब्लेन्डरको हेल्पले ब्लसलाई पनि मजाले ब्लेन्ड गरिसकेपछि म लिन्छु प्रेस पाउडर. र प्रेस पाउडरमा मसँग छ म्याकको प्रेस पाउडर. म्याकको प्रेस पाउडरलाई मैले ब्लेन्डरको हेल्पले लिन्छु र अन्डर आइजलाई पहिला सुरु सेट गर्छु. प्रेस पाउडर भनेकै प्रेस्ड गरेर लगाउने भएर चाहिँ यसलाई प्रेस पाउडर भन्ने हो. अर्को बेग चाहिँ जस्ट त्यसलाई माथि माथि राखेर छोडिदिने मात्रै हो. सो मैले चाहिँ यसरी प्रेस्ड गर्दै लगाउँछु र लाफ लाइनमा र होल फेसलाई पनि अफकोर्स सेट गर्छु. देन लिपस्टिक, लिपस्टिकमा मैले ट्रबल फ्री यो मिनी लिपस्टिकलेहरू लिइरहेको छु अहिले. र यो एकदमै इजी छ लगाउनलाई, एकदमै मजाले लागिहाल्छ वान स्विचमै, र एकदमै राम्रो छ कि लाइक युज गर्न. त्यसपछि म जान्छु हाइलाइटरमा. हाइलाइटरमा मसँग छ मेबलिनको मास्टर क्रोम हाइलाइटर. त्यसलाई मैले स्मल ब्रसले चाहिँ आफ्नो आइजको कर्नरमा, नोजको टिप्सहरूमा लगाउँछु. र आई मेकअपको लागि मैले फर्स्टमा फ्लपी ब्रस लिन्छु. आज मैले आई मेकअप पनि एकदमै सटल राख्छु र ऱ्यासेस पनि लगाउँदिनँ, बिकज म यत्तिकै बाहिर निस्किने हो त्यही भएर. सो मैले सबैभन्दा ठुलो फ्लपी ब्रस लिन्छु र एकदमै सबैभन्दा लाइक लाइटेस्ट ट्रान्जिसन सेड लिएर चाहिँ आफ्नो आँखामा ब्लेन्ड गरिरहेको छु. ब्लेन्ड गर्दा जहिले पनि राउन्ड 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 गर्दै ब्लेन्ड गर्ने र दुवै आँखामा एकैचोटि काम गर्ने, किनभने त्यस्तो गऱ्यो भने दुईवटामा लाइक
एक्ज्याक्ट रिजल्ट आओस् कि होइन एक्ज्याक्ट रिजल्टको लागि चाहिँ दुइटा आँखामा सँगसँगै काम गर्ने. सो मैले यतिको आइजमा चाहिँ मैले यतिको कलर निकालिसकेपछि सानो ब्रस लिन्छु अन्डर आइजमा काम गर्नको लागि, र मैले जुन ट्रान्जिसन सेड लिएको थिएँ त्योभन्दा डार्कर सेड लिएर अन्डर आइजमा ब्लेन्ड गर्छु. अन्डर आइजको पनि कर्नरमा मात्रै ब्लेन्ड गर्छु दुवै साइडतिर. हेर्नु न आँखा एकदमै सटल एकदमै सिम्पल देखिरहेको छ. सो आजको आई मेकअप मेरो लगभग यति नै हो. अब चाहिँ म यसलाई अझै पपअप गर्नको लागि यो एकदमै म्याट भयो नि त, अब यसको लागि चाहिँ म हल्का सिमर एड गर्छु. यसमा सिमरको लागि चाहिँ मसँग लिक्विड सिमर छ. त्योभन्दा पहिला चाहिँ मैले यहाँ के ब्युटीको लाइनर लगाइरहेको छु, र लाइनर पनि मेरो आँखा चाहिँ एकदमै लाइक हुडेड छ नि त अलरेडी, र हुडेड आईमा चाहिँ जति पातलो गाजर लाउन सक्यो त्यति राम्रो हो. र म चाहिँ खासै लगाउँदिनँ त्यही पनि अब मेकअपमा चाहिँ होइन लाउनै पऱ्यो. सो लाउने भए पनि एकदमै थिन लाइन लाउने. र त्यसपछि मसँग छ लिक्विड सिमर लुरेलाको, र यसलाई चाहिँ मैले आँखाको लाइक फर्स्ट अगाडितिर मात्रै राख्छु जस्ट त्यो पपअप गर्नको लागि मात्रै हो. दुवै आँखामा अलिअलि लगाएर राखेपछि एउटा सानो ब्रसको हेल्पले चाहिँ मैले ब्लेन्ड गर्छु त्यसलाई. त्यसपछि मेरो आँखा चाहिँ यत्तिको देखिरहेको छ. अब यसमा अझै कलर एड गर्नको लागि मैले सिमरलाई थपेँ, र अन्डर आइजमा पनि यो सिमर लाइनर अप्लाई गर्छु अझै आँखा चाहिँ ओपन अप देखियोस् भनेर. त्यसपछि म आइब्राउजमा काम गर्छु. आइब्राउजको लागि मैले एलिकलको ब्रो पोमेड लिएको छु, र एङ्गल ब्रसको हेल्पले चाहिँ मैले अप्लाई गरिरहेको छु. आइब्राउजको लागि अफकोर्स तिनवटा ब्रस चाहिन्छ, एङ्गल ब्रस, कन्सिलर ब्रस र स्पुली. सो दुवै आँखामा मैले सेम प्रोसेसले आइब्राउज बनाइसकेपछि मेरो मेकअप कम्प्लिट हुन्छ. मस्कारा र मेकअप सेटिङ स्प्रे चाहिँ अप्लाई गरिसकेपछि मेरो मेकअप यस्तो देखिरहेको छ. मैले मस्कारा लगाइसकेको छु होइन, त्यही पनि यहाँ केही पनि देखेको छैन होला किनभने मेरो ल्यासेसहरू एकदमै सानो छ र एकदमै थोरै पनि छ. सो यो 30 डेज मेकअप च्यालेन्जको आज 21st लुक पनि कम्प्लिट भयो. यो लुकलाई मैले सकेसम्म एकदमै सटल एभ्रिडे काइन्ड अफ लुक राख्न खोजिरहेको छु, र म आज यतिकै बाहिर जाने हो. बाई बाई गाइस, टेक केयर, गुड नाइट.